तपाईलाई मेरो यस युट्युब च्यानलमा स्वागत छ। अघिल्ला क्लासहरुमा जस्तै एसी अपियरिंग स्टुडेन्टको लागि आजको क्लासमा हामीले साइन्स सब्जेक्टबाट जोडेक्स अथवा राशि, हामी यसलाई राशि भन्छौं। म यहाँ लेख्दिन्छ राशि। राशिको बारेमा हामी जोडेक्सको बारेमा कुरा गर्छौं। कन्टेन्ट भित्र भन्नु पर्दा हाम्रो तीनटा रहेको छ। जोडेक्स, यसको डेफिनेसन, कति 12 वटा जोडेक्सको लिस्टहरू हामी यहाँ गर्छौँ, त्यसै गरी यसको इम्पोर्टेन्स, त्यसै गरी अन्धविश्वासहरू, सुपरस्टिसन्स, बिलिप्सहरू के छ रिगार्डिङ जोडेक्स, त्यस विषयमा पनि हामी डिस्कस गर्छौँ। अब भने मैले यो क्लासलाई स्टार्ट गर्न चाहे। जोडेक्स सिम्पली भन्नुपर्दा the tubal special constellation of the solar path is जोडेक्स। अब हामी 12 वटा जोडेक्सको लिस्ट गर्छौँ यहाँ। नेम अफ 12 जोडेक्स, यो तपाईँहरूले दुई तिनवटा सम्झन सक्नु। फर्स्टमा रहेको छ क्याप्रिकन, त्यसै गरी एक्वेरियस, पिसेस, एराइज, टेउरस, जेमिनी, क्यान्सर, लियो, त्यसै गरी भिर्गो, लिब्रा, स्कर्पियस, सेगिटेरियस, यसै गरी 12 एउटा हामीले यहाँ लिस्ट गरिसकेका छौँ। तपाईँहरूले म्याक्सिमम 3-4 वटा सम्झिन सक्नुहुन्छ। तपाईँहरूलाई सम्झिन थोरै म यहाँ ट्रिक पनि भनिदिन्छु। तिनवटा नाम सम्झिनको लागि तपाईँहरूले सिआइडी त हेर्नुहुन्छ अवश्य पनि। सिआइडीमा एउटा मेन रोल छ एससिपी प्रतिमान। एससिपी प्रतिमानलाई लिएर तपाईँले यहाँ सम्झिन सक्नुहुन्छ। ए भनेको तपाईँले एरिस, सी भनेको क्यान्सर, पी भनेको पिसेस। यो ट्रिकलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ अथवा तपाईँले आफ्नै तरिकाले पनि यसलाई मेमोराइज गर्न सक्नुहुन्छ। अब भने हामी यसको इम्पोर्टेन्सतिर जान्छौँ। इम्पोर्टेन्स अफ जोडेक्स, जोडेक्स किन इम्पोर्टेन्ट छ भन्ने कुरो, एउटा टु फोरकास्ट द वेदर, वेदर मौसम यो परिवर्तन हुन्छ के हुन्छ त्यस विषयमा पनि यसको ठुलो हात रहने गर्दछ। To find the exact time during night time, राति को समय में exact समय पत्ता लगाउन पनि यसको यूज हुने गर्दछ। अर्को रहेको छ to locate the position of star, लोकेसन स्टारको पोजिसन लोकेट गर्न पनि यो निकै इसेन्सियलको रूपमा रहेको छ। त्यसै गरी अब हामी सुपरस्टिसन्स बिलिफ्स रिगार्डिङ जोडेक्सतिर जाँदैछौँ। राशिलाई लिएर ठुलो कुरा पनि चल्ने गर्दछ। यसबाट मान्छेहरूले राम्रो राम्रो पोजिटिभ फिडब्याकहरू समेत पाइरहेका छन्, तर यसका पनि कुनै कमी कमजोरीहरू छन् जसलाई हामीले यहाँ इन्लिस्ट गर्दैछौँ।
पहिलोमा रहेको छ आफ्नो भविष्यको बारेमा राशि हेरेर आफ्नो भविष्य कस्तो हो त्यस विषयमा मान्छेहरू बढी रुचि हुने अहिले देखिएको छ, यो ट्रेन्डको रूपमा पनि रहेको छ, यो एकदमै अनसाइन्टिफिक रहेको छ। सुरुमा रहेको छ पिपुल आर फोरकास्ट अबाउट देयर फ्युचर अन द बेसिस अफ साइन अफ जोडेक्स इट हेज नो साइन्टिफिक बेसिस, यसको कुनै वैज्ञानिक कारणै छैन। त्यसै गरी अर्को रहेको छ औँसीमा जन्मिएका केटाले औँसीमै जन्मिएको केटीसँग विवाह गर्नुपर्ने, यो पनि एउटा अन्धविश्वासको रूपमा रहेको छ। इट इज बिलीव्ड दैट द पर्सन बॉर्न ऑन न्यू मून मस्ट बी married with those couple who are born on new moon. It does not have any साइन्टिफिक सपोर्ट, यसमा पनि वैज्ञानिक कारणै छैन। त्यसै गरी अर्को रहेको छ हाम्रो तेस्रोमा रहेको छ राशिकै आधारमा मान्छेहरूलाई जिस्काउने खिसी गर्नेको रूपमा पनि लिने गरेको हामीले देखिएको छ। यो पनि अन्धविश्वासकै रूपमा हो। यसै गरी आजको क्लास हामीले सकाइसकेका छौँ। आशा छ तपाईँहरूले यो क्लास रुचाउनु भयो होला, साथै आउँदा दिनहरूमा पनि हामीहरूलाई यसरी नै साथ दिनुहुनेछ भन्ने पुरा आशा राखेका छौँ। आउँदा दिनहरूमा पनि तपाईँले हामीलाई यस्तै साथ दिँदै जानु हुनेछ भन्ने पनि हाम्रो पुरा आशा रहेको छ। यति भन्दै अन्तिममा मैले यो युट्युब च्यानलमा जोडिनु भएको छैन र नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई मेरो युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नु होला, साथै माथि रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।